हुन्छ सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। र आज फेरि म तपाईहरुलाई विशेष गरी यो वचनको संगतिमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र विशेष गरी म धन्यवाद दिन चाहन्छु परमेश्वरलाई, साथै हाम्रो पास्टर सरलाई जसले मलाई यो मौका दिइराख्नु भएको छ। र आज फेरि तपाईहरुको बीचमा प्रभुको वचन लिएर आउने मैले मौका पाएको छु र विशेष आज तपाईहरुको बीचमा मेरो वचनको टपिक रहेको छ फुल एस्योरेन्स अफ साल्भेसन, पूर्ण उद्धारको निश्चयता भनेर। है, हामी सबैलाई थाहा छौँ येशू ख्रीष्टमा हामीले पूर्ण उद्धार पाइसकेका छौँ भनेर, तर स्टिल हामी कतिपल्ट धेरै डर भयमा हामी जिरहेका छौँ। किन भन्दाखेरि हामीलाई शङ्का छ काहीँ न काहीँ के मेरो उद्धार र मुक्ति मैले के साँच्चै नै मैले उद्धार र मुक्ति पूर्ण रूपमा पाएँ कि त भन्ने हामीलाई शङ्का छ। त्यसै कारण म आज तपाईँहरूको बिचमा यो वचनलाई लिएर आएको छु कि निश्चय येशू ख्रीष्टले जुन क्रुसमा गर्नुभएको बलिदान छ त्यसले हामीले 100% हामीले उद्धार र मुक्ति पाएका छौँ र वचनद्वारा म तपाईँलाई त्यो विषयलाई म देखाउन चाहन्छु। र यदि तपाईँहरूकोमा बाइबल छ भने मेरो साथमा तपाईँले खोल्न सक्नुहुन्छ, नभए वचन पनि तपाईँले सुन्न सक्नुहुन्छ। गलती तपाईँले मेरो साथमा गलती 1:6 देखि 8 र 10 लाई म यसरी पढिरहेको छु। म यहाँनिर यसरी पढ्न चाहन्छु। गलती 1:6 देखि, म उदेक मान्दछु कि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अरू सुसमाचारतिर फर्किरहेछौ, जो अर्को सुसमाचार त होइन, केवल तिमीहरूलाई विचलित गराउने र ख्रीष्टको सुसमाचार उल्ट्याउन खोज्ने कुनै छन्। तर जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौँ त्यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहे हामीले चाहे स्वर्गकै दूतले होस्, जसले तिमीहरूलाई सुनाए पनि त्यो श्रापित होस् भनेर यहाँनिर पावलले भन्दछ। है, यहाँनिर पावलले गलतीको मण्डलीलाई यसरी भन्दछ कि यदि हामीले जुन सुसमाचार तिमीहरूलाई सुनाएका छौँ त्यो सुसमाचार बाहेक यदि अरू कसैले चाहे स्वर्गकै दूतले पनि त्यो सुसमाचार बाहेक अर्को सुसमाचार सुनाउँछ भने त्यो मानिस श्रापित होस् भनेर पावलले भन्छ। त्यसमा कुन चाहिँ सुसमाचारको बारेमा पावलले भनेको त मैले यहाँ अघि 6 मै पढिहालेँ, 6 मै यसरी लेख्छ, फेरि म पढ्न, म उदेक मान्छु कि जसले तिमी ख्रीष्टको अनुग्रहको बोलाउनु भयो उहाँबाट तिमीले यति चाँडै अरू सुसमाचारतिर फर्किरहेछौ। यसको मतलब यो हो एउटै मात्र सुसमाचार छ, त्यो सुसमाचार बाहेक अरू कुनै सुसमाचार छैन। र त्यो सुसमाचार चाहिँ के हो भन्दाखेरि परमेश्वर, सृष्टिकर्ता परमेश्वर। बाइबलले यसरी भन्छ एउटै परमेश्वर हुनुहुन्छ। र पहिलो यूहन्ना 4:12 र यूहन्ना 1:18 ले भनेअनुसार एउटा परमेश्वर हुनुहुन्छ र ऊ परमेश्वरलाई अहिलेसम्म कसैले देखेको छैन। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर जसको कुनै जाति र धर्म छैन। हामी कसरी यो भन्न सक्छौँ भन्दाखेरि बाइबलले यसरी भन्छ जब परमेश्वरले मनुष्यलाई बनाउनु भयो, मानिस जातिलाई बनाउनु भयो, तब कुनै पहिलो मानिस जो आदम र हवा, पहिलो मानिसलाई बनाउँदा परमेश्वरले कहिले यस्तो भन्नु भएन कि आदम तिमी चाहिँ यो जातिको, हवा तिमी चाहिँ यो जातिको भनेर कहिले परमेश्वरले भन्नु भएन, या फिर आदम तिमी यो धर्मको, हवा तिमी चाहिँ यो धर्मको भनेर परमेश्वरले कहिले भन्नु भएन। यसको मतलब यो हो कि परमेश्वरले जब मानिसलाई बनाउनु भयो त्यहाँनिर हामी पाउँछौँ उत्पत्तिमा कि परमेश्वरले खालि तिमीहरूलाई यिनीहरू मानिस भनेर भन्नुभयो। यसको मतलब यो त्यति मात्र होइन, बाइबलले यसरी भन्छ परमेश्वरले मानिसलाई उहाँको इमेज र उहाँको लाइकनेसमा, उहाँको स्वरूप र प्रतिरूपमा बनायो भनेर बाइबलले भन्छ। यसको मतलब यो हो यदि परमेश्वरले मानिसलाई कुनै जात पनि दिनु भएन, जाति पनि दिनु भएन, धर्म पनि दिनु भएन भने वो सृष्टिकर्ता परमेश्वर, जुन परमेश्वरलाई अहिलेसम्म कसैले दिएको छैन, उहाँ सृष्टिकर्ता परमेश्वरको पनि कुनै जात, जाति या धर्म छैन, हामी भन्न सक्छौँ। बाइबलले यसरी भन्छ जब परमेश्वरले मानिसलाई बनाउनु भयो उहाँले रोबोट जस्तै बनाउनु भएन, रिमोटले चल्ने, तर उहाँले स्वइच्छा दिनुभयो मानिसलाई। हामी त्यहाँ उत्पत्तिमा पढ्यौँ हामी पाउँछौँ उहाँले यसरी भन्नुभयो तिमीहरूले यहाँ जुनै पनि फल खाँदा हुन्छ या तिमीहरूले हरेक यहाँ सबै संसारको कुरामा तिमीहरूले राज्य गर्नेछौ, म तिमीलाई अधिकार दिन्छु भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले अधिकार दिनुभयो, परमेश्वरले सबै कुरामाथि राज्य गर्ने मानिसहरूलाई अधिकार दिनुभयो। स्वइच्छा, फ्री विल भनौँ, फ्री चोइस परमेश्वरले दिनुभयो। अब मानिसहरूले चाह्यो भने परमेश्वरसँग भएर असल जीवन पनि जिउन सक्छ भने, यदि नभए मानिसहरू चाह्यो भने परमेश्वरको विरोधमा भएर विभिन्न कार्य पनि गर्न सक्छ। यसकारण हामी तर पाउँछौँ कि परमेश्वरले मानिसलाई बनाउँदा स्वइच्छामा जियोस् भनेर उहाँले बनाउनु भएको थियो। तर जब मानिसले त्यो छक्काएको कारणले गर्दाखेरि उनीहरूले जब त्यो फल खाएर परमेश्वरको विरोधमा हिँडे तब बाइबलले यसरी भन्छ अब संसारको हरेक मानिस, त्यो पहिलो मानिस आदम र हवाद्वारा नै डल्लै संसारको मानिस, जात जाति बोल्ने, आज धेरै भाषा बोल्ने मानिसहरू हामी संसारमा देख्छौँ। तर बाइबलले यसरी भन्छ यो डल्लै मानिस, संसारमा भएको जति पनि विभिन्न मानिसहरू छन्, विभिन्न जाति, विभिन्न भाषा बोल्ने मानिसहरू छन्, यो सबै मानिसहरू त्यो एउटै मूल पुरुषबाट
आदम र हवाबाट आएको भनेर भन्दछ। यसको मतलब अब आदम र हवाले पाप गरेको कारणले गर्दा अब संसारको हरेक मानिसले पाप गरेको छ। अब हामी कुनै पनि रीतिले अब हामी परमेश्वरलाई देख्न सक्दैनौँ। किन भन्दाखेरि आदम र हवा जो पहिलो मानिसले परमेश्वरलाई देखेर उहाँहरू परमेश्वरदेखि टाढो भए, त्यहाँदेखि उताको उनीहरूको डल्लै सन्तान परमेश्वरदेखि टाढो भएको छ, उहाँको महिमाबाट महिमा रहित भएको छ भनेर बाइबलले भन्छ। यसको मतलब अब हामी कहिले पनि हामीमा पाप भएको कारणले अब हामी कहिले पनि परमेश्वरलाई देख्न सक्दैनौँ। रोमी 5 को तपाईँले 12 र 19 तपाईँ पढ्नुभयो भने त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ एउटा मानिसको अधर्मले गर्दा एउटा मानिस, त्यो पहिलो मानिस आदम र हवाको अधर्म अनाज्ञाकारिताको कारणले गर्दा आज संसारभरिको डल्लै मानिस अहिले अनाज्ञाकारितामा छ। अनाज्ञाकारी त्यो पापमा छ। पापको खासमा पापको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ पाप भनेको चाहिँ कुनै पनि एक्ट अफ डिसओबिडियन्स एगेन्स्ट गड, कुनै पनि यस्तो कार्य जो हामी परमेश्वरको विरुद्धमा गर्छौँ नि त्यही चाहिँ पाप हो, चाहे कुनै पनि अनाज्ञाकारिता हुन सक्छ। र रोमी 6 को 23 ले यसरी भन्छ अब पापको ज्याला चाहिँ मृत्यु अरे, तर मानिसले पाप गरे, खालि पाप गर्नु मात्रै ठुलो कुरो थिएन, तर पाप गरेको कारणले गर्दा अब मानिसहरू मृत्युतर्फ गइरहेको छ, त्यो अनन्त विनाशतर्फ गइरहेको छ, जहाँनिर अनन्तको लागि आगोको भट्टी छ भनेर बाइबलले भन्दछ। अब मानिसहरू डल्लै पापमा मरिरहेका छन्। यसको मतलब यो हो कि अब संसारको कुनै पनि मानिस किन नहोस्, चाहे म लगायत तपाईँ जतिले सुन्दै हुनुहुन्छ, हामी हरेकले पाप गरेका छौँ। अब बाइबलले यसरी भन्छ पापको ज्याला चाहिँ मृत्यु अरे। यसको मतलब यो हो कि अब हामीले पाप गरेका छौँ भने हाम्रो लागि दण्ड निश्चय नै छ। हाम्रो लागि हामी कुनै रीतिले त्यो दण्डबाट उम्कन सक्दैनौँ। हामी हरेकको लागि त्यो दण्ड तयार गरिसकेको छ, अब त्यो बनिसकेको छ। तर समस्या चाहिँ के हो भन्दाखेरि मानिसहरू कोही पनि त्यो अनन्त विनाशमा जान चाहँदैन, कोही पनि मानिस त्यो नर्कमा जान चाहँदैन, हरेक मानिस बाँच्न चाहन्छ। मैले धेरै मानिसहरूलाई सोधेको र कतिजनाले एटिट्युड है त्यो अरूको अगाडि कडा खालके हुनको लागि उनीहरूले यसरी भन्छ होइन म त नर्कै जान्छु। त म उनीहरूलाई यसरी प्रश्न गर्छु यदि तपाईँ नर्क जान चाहनुहुन्छ भने, यदि अनन्त विनाशमा जान चाहनुहुन्छ भने यस संसारमा तपाईँ किन आनन्द शान्तिलाई खोज्नु भएको, किन तपाईँ राम्रो जीवन जिउनु खोज्ने कोसिस गर्दै हुन्छ, किन तपाईँलाई राम्रो कुरा आफूलाई चाहेको कुराहरू मनपर्छ। मानिसले धेरैबाट आफ्नो एटिट्युडलाई कडा बनाउनको लागि त्यो प्रकारले भन्ने गर्छ, तर अन्तमा हेऱ्यो भने हरेक मानिस त्यो बाँच्न चाहन्छ, स्वर्ग जान चाहन्छ, विनाशमा कोही जान चाहँदैन। दुःख र कष्ट कसैलाई मन पर्दैन खासमा भनौँ भने। यसकारण सबै मानिस स्वर्ग जान चाहन्छ। तर अघि मैले जसरी भनिहालेँ हामी हरेकले पाप गरेका छौँ, काहीँ न काहीँ हामीले गल्ती गरेका छौँ र हाम्रो लागि अब पापको ज्याला दण्ड भएको कारणले अब हाम्रो लागि जजमेन्ट पास भइसकेको छ। तर हामी कोही पनि समस्या के भयो भने हामी कोही पनि त्यो अनन्त विनाशमा जान चाहँदैनौँ। त्यसो भए अब स्वर्ग जानको लागि चाहिँ के गर्ने? त्यसो भए हामी सबैजना स्वर्ग जान चाहन्छौँ भने त्यसो अब स्वर्ग जानको लागि हामीले के गर्नुपर्ने हो त है? म बुझ्नको लागि म एउटा सिम्पल उदाहरण तपाईँहरूको बिचमा भन्न चाहन्छु। जस्तै कि हाम्रो भारतको एउटा संविधान छ, जस्तै कि हाम्रो यदि कसै मानिसले कुनै हत्या गर्छ भने हत्याको लागि र उसलाई कोर्टमा लिएर ऊ मानिस हो भनेर पक्का भएपछि जब उसको लागि जजमेन्ट भइसक्छ कि अब तिमीले दण्ड पाउने छौ भनेर, ऊ मानिसै हो उसले हत्या गरेको हो भनेर दण्ड पाउने छौ भनेर यदि त्यो जजमेन्ट पास भइसकेपछि अब त्यो मानिसले त्यो कोर्टबाट भागेर कुनै अर्को ठाउँमा गए तापनि उसको लागि त्यो दण्ड तयार नै छ। ऊ भागेर पनि जान सक्दैन, भागेर गएर अर्को ठाउँमा गएर उसले राम्रो काम गर्नु थाले रे, गरिबीहरूलाई दिनु थाले रे, या पुरा पैसा कमाउनु थाले रे, या पुरा ज्ञान बुद्धि सिक्नु थाले रे, तर पनि जब ऊ कोर्टको अगाडि आउँछ उसको लागि त्यो दण्ड निश्चय नै छ। उसले कोर्टको अगाडि आएर यसरी भन्न सक्दैन कि मैले राम्रो काम गरेको छु, या मैले पैसा कमाएको छु, या मेरो पुरा ज्ञान बुद्धि छ, अब मैले गरेको पहिलाको हत्यालाई अब मलाई क्षमा गरिदिनुहोस् भनेर उसले भन्न सक्दैन। एकखेप दण्ड पास भएपछि भयो, उसले निश्चय दण्ड पाउँछ। सेम प्रकारले अझै यो त मानिसको यो संसारको रीति हो। अझै परमेश्वरको राज्यमा झन् सही प्रकारको नियम छ। हामी परमेश्वरको राज्यकोबाट चाहिँ हामी कुनै रीतिले लुक्न सक्दैनौँ, भाग्न सक्दैनौँ। परमेश्वर सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। यसको मतलब हामी हरेकले पाप गरेका छौँ र हाम्रो लागि दण्ड निश्चय छ। र अब हामीले परमेश्वरको अगाडि हामीले पाप कसको विरुद्धमा गरेका छौँ? परमेश्वरको विरुद्धमा। भनेपछि अब हामीले क्षमा कसलाई माग्नु पर्यो? परमेश्वरसित क्षमा माग्नु पर्यो। यसकारण सेम प्रकारले हामी पनि अब परमेश्वरको अगाडि आएर यसो भन्न सक्दैनौँ प्रभु मैले राम्रो काम गरेको छु, या मैले धेरै धन सम्पत्ति कमाएको छु, या म पुरा पढी लेखेको छु, मेरो पापलाई क्षमा गरिदिनुहोस् हामी भन्न सक्दैनौँ।
किनकि हाम्रो कामले, हाम्रो योग्यताले, धन सम्पत्तिले, बलले, बुद्धिले हामी कहिले त्यो पापको क्षमा र उद्धार र मुक्ति पाउन सक्दैनौँ भनेर बाइबलले भन्दछ। त्यसो भए हामी सबैजनाले पाप गरेका छौँ भने हामी सबैजना दण्डको योग्य छौँ। तर समस्या के हो भन्दाखेरि कोही पनि त्यो अनन्त विनाशमा जान चाहँदैन। सबैजना स्वर्ग बाँच्न चाहन्छ, परमेश्वरसँग रहन चाहन्छ, आनन्द र शान्तिमा रहन चाहन्छ। त्यसो भए अब यसको समाधान चाहिँ के हो? अब चाहिँ म तपाईँहरूलाई रियल त्यो जुन गलतीमा पौलले भनेको अनुसार त्यो एउटा सुसमाचार, एकै सुसमाचार म त्यो तपाईँहरूलाई भन्न चाहन्छु। एउटै सुसमाचार छ, त्यसै कारण हामी गस्पललाई गुड न्युज पनि भन्ने गर्छौँ, शुभ समाचार। यसको अर्थ चाहिँ के हो भन्दाखेरि राम्रो खबर। धेरैपल्ट हामी धेरै प्रकारको न्युजहरू सुन्ने गर्छौँ, तर जो बाइबलले दिन्छ यो सुसमाचार, यो शुभ समाचार चाहिँ राम्रो खबर अरे। किन अरे भन्दाखेरि जुन कुरा मानिसको योग्यताले गर्न सक्दैन, जुन उद्धार र मुक्ति पापको क्षमा मानिसले आफ्नो राम्रो धर्म कर्मले, आफ्नो ज्ञान बुद्धिले, बलले या धन सम्पत्तिले गर्न सक्दैन, त्यो कुरा परमेश्वरले सित्थैमा येशू ख्रीष्टद्वारा हामीलाई दिएको छ, विश्वासद्वारा भनेर बाइबलले भन्दछ। र त्यही सुसमाचार म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हिब्रू 9:22 यसरी भन्दछ, रगत नबगाइकन पापको क्षमा छैन। अब समाधान चाहिँ केमा छ भन्दाखेरि चाहिँ समाधान पापको क्षमाको लागि रगत बगाउन एकदम जरुरी छ। तर रगत कसको बगाउने? रगत चाहिँ यस्तो मानिसको बगाउनु, मानिसले पाप गरेको कारणले गर्दा मानिसकै रगत बगाउनु पर्ने थियो, र त्यो पनि यस्तो मानिसको जो मानिसले अहिलेसम्म कहिले पाप गरेको छैन। र हामी सबैलाई थाहा छ, हामी सबैले काहीँ न काहीँ गल्ती गरेका छौँ। यसको मतलब म कसैको लागि, मेरो परिवारको लागि म रगत बगाउन सक्दिनँ, या कसै परिवारको मानिसले मेरो लागि रगत बगाएर मेरो पाप क्षमा गर्न सक्दैन, किनकि हामी सबैजना अलरेडी पापमा छौँ। त्यसो भए अब उद्धार र मुक्ति चाहिँ कसरी आउने भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, जो सृष्टिकर्ता परमेश्वर, यस हामी पुरानो नियम धेरैपल्ट देख्छौँ, हो सृष्टिकर्ता परमेश्वर कति स्वरूप र कति भाग धेरै मानिसहरूले देखे, तर उहाँको पूर्ण रूपलाई कसैले देखेको छैन। उहाँ नदेखेको त्यो अदृश्य परमेश्वर चाहिँ यस संसारमा दृश्य भएर मानिसको रूप लिएर येशू ख्रीष्टको नाममा आउनुभयो अरे, ताकि उहाँ यस संसारमा अब हामीले भोग्नुभयो जुन पापको दण्ड थियो त्यो चाहिँ अब हाम्रो निम्ति वही सृष्टिकर्ता परमेश्वरले भोग्नु भएको छ। तपाईँलाई सिम्पल उदाहरण भन्नु हो भने, जस्तै कि मेरो कोही एकजना साथीसँग मैले उसलाई बाँकी तिर्नुपर्ने कर्जा थियो अरे, र मैले उसलाई 1000 रुपियाँ दिनुपर्ने बाँकी छ, र मेरो बदलीमा अर्को कोही मानिस आएर उसलाई मैले 1000 रुपियाँ दिनुपर्ने थियो, तर मेरो बदलीमा त्यो मानिसले म तिम्रो बाँकी तिर्दिन्छु, म तिम्रो बदली उसलाई 1000 किन म 10,000 दिन्छु भनेको जस्तै, 9,000 एक्स्ट्रा पाएको जस्तै गरी हामीले पापको दण्ड भोग्नु पर्ने थियो। तर येशू परमेश्वर हो, सृष्टिकर्ता परमेश्वर नै यस संसारमा मानिसको रूप लिएर येशू ख्रीष्टको नाममा, जसको अर्थ उद्धारकर्ता, बचाउनेवाला, येशू ख्रीष्टको नाम लिएर यस संसार हामीले भोग्नुपर्ने दण्ड चाहिँ उहाँले भोगिदिनु भयो। किन भन्दाखेरि हामी सबैलाई थाहा छ, यूहन्ना 3:16 भनेअनुसार परमेश्वरले संसारलाई, मतलब उहाँको सृष्टिलाई, हामी मानिस जातिलाई यस्तो प्रेम गर्नुभयो रे, उहाँले आफ्नो एकमात्र लौते पुत्र, द्याट मिन्स वही सृष्टिकर्ता परमेश्वर, अदृश्य परमेश्वर यस संसारमा दृश्यमा आएर तपाईँ हाम्रो लागि दण्ड भोगिदिनु भयो रे, ताकि जो कोहीले उहाँमा विश्वास गर्छ, अब हाम्रो काम, हाम्रो योग्यता अनुसार त हामी सक्दैन थियौँ, त्यसै कारण परमेश्वरले अब विश्वासद्वारा यो उद्धार र मुक्तिको कार्य बनाउनु भएको छ। अब जो कोहीले पनि ख्रीष्टमा विश्वास गर्छ उसको उद्धार र मुक्ति हुन्छ भनेर बाइबलले भन्दछ। र धेरै यस्तो भर्सेसहरू छ बाइबलमा, तीमध्ये म एपिसी 2:8 10 पढ्न चाहन्छु। यहाँनिर तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ, तपाईँले मेरो साथमा खोल्नु भयो भने यहाँनिर पाउनुहुनेछ। एपिसी 2:8 म यसरी पढ्न चाहन्छु, किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ, र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो, कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ, किनभने हामी उहाँका सृजना हौ, हामी ती बमोजिम चल्नलाई परमेश्वरले अघिबाटै तयार गर्नुभएको असल कामको निम्ति ख्रीष्ट येशूमा सृष्टि गरिएका हौ। आमेन। यो भर संसार यहाँनिर के भन्छ भन्दाखेरि हामीले उद्धार र मुक्ति चाहिँ अनुग्रहमा विश्वासद्वारा पाएका छौँ भनेर बाइबलले भन्दछ। जसरी अहिले हामीले पढेका छौँ कि त्यो अनुग्रह चाहिँ के हो भन्दाखेरि जुन कुरा सृष्टिकर्ता परमेश्वर यस संसारमा येशू ख्रीष्टले जुन क्रुसको बलिदान गर्नुभएको छ त्यही नै अनुग्रह हो। जब हामी येशू ख्रीष्ट, यस म विश्वास गर्छु येशू ख्रीष्ट तपाईँ मेरो लागि क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, गाडिनु भयो र बेहुरी उठ्नु भयो, तपाईँले बगाउनु भएको रगत मेरो पाप क्षमा भएका छन् भनेर जब हामी हृदयले विश्वास र मुखले अङ्गीकार गर्छौँ भने बाइबलले भनेअनुसार हामीले उद्धार पाउँछौँ र हामी पूर्ण रूपमा उद्धार पाएका हुन्छौँ र हामी प्रभुमा विजयभन्दा बढ्ता भएका हुन्छौँ। यसको मतलब यो हो
कि हामी आफ्नो कामले होइन, हाम्रो योग्यताले होइन, तर विश्वासद्वारा, उहाँको अनुग्रहमा विश्वासद्वारा हामीले उद्धार र मुक्ति पाएका छौँ, उद्धार र मुक्ति पाएका छौँ। तर पनि हामी धेरैपल्ट शङ्का गर्ने गर्छौँ। जसरी अघि मैले भनिहालेँ, हामी निश्चय हुन बहुत जरुरी छ कि हामीले जुन उद्धार र मुक्ति ख्रिस्टमा पाएका छौँ त्यो 100% ग्यारेन्टी एन्ड वारेन्टी हो। हामीले निश्चय नै उद्धार र मुक्ति पाएका छौँ, तर पनि स्टिल हामी धेरैपल्ट शङ्का गर्छौँ, साँच्चै नै के मैले उद्धार र मुक्ति पाएँ कि त भनेर हामी शङ्का गर्ने गर्छौँ। र किन शङ्का गर्ने गर्छौँ भन्दाखेरि किनकि हामी धेरैपल्ट हाम्रो शरीरमा यस्तै कमजोरी देख्ने गर्छौँ। हाम्रो शरीरमा हामी कतिपल्ट चुकी पठाउँछौँ, गल्तीदेखि पठाउँछौँ, या फिर यस हाम्रो गाउँ समाजमा, सहरमा, देशमा हामी समटाइम यस्तो कुरा देखि पठाउँछौँ जसको कारणले गर्दा हामीलाई शङ्का लाग्छ, मैले उद्धार मुक्ति पाएँ कि त। विशेष गरी अहिले अन्तको समय आयो भने हामी अत्तालिरहेका हुन्छौँ न। तर तपाईँले बाइबलमा हेर्नुभयो भने खासमा प्रभुले तपाईँले हामीलाई ढुक्क जीवन जिउनको लागि बोलाउनु भएको छ। यदि हामीले ख्रिस्टमा विश्वास गरेका छौँ भने बाइबलले भनेअनुसार उहाँले हामीलाई डरको आत्मा होइन रे, तर शक्ति, प्रेम र सेल्फ कन्ट्रोल, आत्मसंयमको आत्मा दिनुभएको छ भनेर बाइबलले भन्छ। धेरैपल्ट तर पनि हामी आफ्नो शरीरमा कमजोरी, यदि मैले उद्धार र मुक्ति पाएँ भने म किन मेरो शरीरमा स्टिल कमजोरी देख्छु त भन्ने मानिसहरूलाई धेरै प्रश्न हुन्छ। यसको लागि तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ फिलिपी 2:12। यहाँनिर तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ फिलिपी 2:12। आज म यो पदलाई म पढ्न चाहन्छु। धेरैपल्ट हामी फिलिपी 2:12 को पदलाई लिएर धेरै मानिसहरूले यस्तो प्रकारले भन्ने गर्छ है। यहाँनिर उनीहरूले डल्लै भर्सलाई पढ्दैन, तर आधी भर्सलाई पढे यसरी भन्ने गर्छ, वर्कआउट योर सेल्भेसन विथ फियर एन्ड ट्रेम्बलिङ भनेर यसरी भन्ने गर्छ है। डर र कम पश्चात तिम्रो उद्धारको कार्यलाई गर्दै जाऊ भनेर उहाँले पढ्छ। र यति मात्रै भर्स निकालेर उहाँले यसरी भन्नुपर्छ, यसको मतलब हामीले उद्धार र मुक्ति अझै पनि 100% पाएका छैनौँ, अब पनि हामीले केही न केही गर्नुपर्छ भनेर धेरैपल्ट भन्ने गर्छौँ। मलाई थाहा छैन तपाईँले त्यो खालि अरूकोबाट सुनेरै तपाईँले त्यो भन्नुभएको हो या तपाईँले बाइबल पढेर भन्नुभएको। मलाई लाग्छ यदि तपाईँले बाइबल पढेर त्यो पदलाई भन्नुभएको भने त्यो पदलाई खासमा हामी यो खालि अलिकति मात्रै पढेको छ। तर त्यो डल्लै भर्सलाई म यसरी पढ्न चाहन्छु। फिलिपी 2:12 मा यसरी लेखेको छ, त्यसो हो भने ए मेरो प्रिय हो, जसरी तिमीले सधैँ आज्ञा पालन गरेका छौ। अलरेडी उनीहरूले आज्ञा पालन गरिसकेको छ, उद्धार र मुक्ति पाइसकेको छ। मेरो उपस्थितिमा जस्तो मात्र होइन तर अरू बढी मेरो अनुपस्थितिमा डर र कम पश्चात आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ भनेर यहाँ नेपाली लेखेको छ। इङ्ग्लिसमा अझै क्लियरली यसरी लेखेको छ, म अलिकति पढ्न चाहन्छु। इङ्ग्लिसमा यसरी लेखेको छ NIV मा, Therefore my dear friends, as you have always obeyed, not only in my presence but much more in my absence. अन्त यहाँनिर एउटा शब्द छ जो हामी धेरैपल्ट छोडेर खालि उतादेखि मात्रै भन्छौँ, कन्टिन्यू टु वर्क आउट योर साल्भेसन विथ फियर एन्ड ट्रेम्बलिङ भन्छ। हामी चाहिँ कन्टिन्यूलाई चाहिँ छोडिपठाएर खालि वर्कआउट योर साल्भेसन विथ फियर एन्ड ट्रेम्बलिङ भन्ने गर्छौँ। तर यो डल्लै पदलाई, इभन यो डल्लै कन्टेक्स्टलाई तपाईँले राम्ररी बुझ्नुभयो भने त्यहाँनिर पावलले के विषयमा कुरा गरेको थियो भन्दाखेरि चाहिँ हामीले जुन उद्धार र मुक्ति ख्रिस्टमा विश्वास गरेर पाइसकेका छौँ, हामीले 100% उद्धार र मुक्ति पाएका छौँ। तर हाम्रो यो जुन शरीर छ, यो रगत र मासुले बनिएको जुन शरीर छ, यो शरीरको चाहिँ पूर्ण उद्धार, जुन यो शरीर बाइबलले भनेअनुसार हाम्रो यो शरीर चाहिँ फलको बिउ जस्तै रे, जबसम्म यो मर्दैन तबसम्म अर्को शरीर हामी पाउन सक्दैनौँ। यो शरीरको पूर्ण उद्धार चाहिँ ख्रिस्टको दोस्रो आगमनमा मात्र हामी हुन्छौँ, जहाँ चाहिँ हामीले महिमित शरीरमा हामी कहिले पाप गर्दैनौँ। र यो शरीरको लागि, यो शरीरमा चाहिँ हामी कमजोरी छौँ। यसकारण हामी यो शरीर अनुसार चाहिँ हामी धेरैपल्ट गल्ती कुराहरू देख्छौँ, हाम्रो कमजोरीहरू देख्छौँ। तर बाइबलले भनेअनुसार हामीले पूर्ण उद्धार पाइसकेका छौँ, तर शरीरमा चाहिँ हाम्रो कमजोरी भएको कारणले हामी धेरैपल्ट हामी शरीर अनुसार हामी कन्फ्युज हुन्छौँ, शङ्का गरी पठाउँछौँ प्रभु ख्रिस्टले गरेको उद्धार र मुक्तिको लागि। अब त्यसमा हामीले शरीर हाम्रो कमजोरी रहेछ, यसको लागि चाहिँ त्यसमा के गर्ने त भन्दाखेरि तपाईँले राम्ररी बाइबललाई पढ्नुभयो भने बाइबलले यसरी भन्छ, यसो ख्रिस्टले खानुभएको कोराक चोटले हामी निको भएका छौँ। इभन यस शरीरको लागि पनि, शरीर हाम्रो कमजोरी छ, यसको मतलब हामी के यस्तै रोग बिमारमा दुःख कष्टमा यसरी जिउनु भनेको हो त भन्ने यदि प्रश्न भने नो, त्यसरी बाइबलले भन्दैन। बाइबलले भनेअनुसार केवल उहाँले हामीलाई उद्धार र मुक्तिमा हाम्रो यो शरीरको लागि पनि उहाँले प्रबन्ध गरिदिनु भएको छ। यसै कारण उहाँले कोराको चोट खानुभयो, यसै कारण उहाँले शरीरमा दुःख भोग्नुभयो भनेर बाइबलले भन्छ। त्यति मात्र नभएर इभन तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ। यहाँनिर म जस्तै कि यो कुरालाई एक्सप्लेन गर्न चाहन्छु। रोमी 8 तपाईँले मेरो साथमा खोल्न सक्नुहुन्छ। रोमी 8 मा तपाईँले पाउनुहुनेछ यो कुरालाई। रोमी 8 लाई म यहाँ रोमी 8 को 23 लाई म यसरी पढ्न चाहन्छु। अब यति मात्र होइन तर हामी आफै पनि जसमा आत्माको पहिलो फल छ, अर्थात् हामी आफै पनि धर्मपुत्र भएर, अर्थात् हाम्रो
शरीरको उद्धारको याद गर्नुहोस् है, शरीरको उद्धारको बाटो हेरेर हामी आफै पनि सुस्केर हाल्छौँ। यो शरीरमा जो हामी कमजोरी छौँ यसको लागि हामी आशा गरिरहेका छौँ अरे के भन्दाखेरि निश्चय ख्रीष्टले हाम्रो यो शरीरलाई पनि पूर्ण जीवित पार्नुहुनेछ। जस्तै कि यहाँनिर त्यही 8:10 पनि यसरी लेखिएको छ। 10:11 म यसरी पढ्न चाहन्छु। औ यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले शरीर साँच्चै मरेको हुन्छ, पापको कारणले शरीर चाहिँ साँच्चै मरेको हुन्छ, तर आत्मा चाहिँ धार्मिकताको कारणले जिउँदो हुन्छ। तर यदि येशूलाई मरेकोबाट बिउताउनु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट बिउताउनु हुनेले नै तिमीहरूमा बास गरेको उहाँका आत्माद्वारा तिमीहरूको नाशवान शरीरलाई पनि जीवित पार्नुहुनेछ। यसको मतलब यो हो, हामीले 100 म तपाईँलाई उत्साह गर्न चाहन्छु, शङ्का नगर्नुहोस्, डर अनि भयमा नजिउनुहोस्। बाइबलले भनेअनुसार हामीले पूर्ण 100% हामीले उद्धार र मुक्ति पाएका छौँ। तर यो जो शरीर नाशवान शरीर छ, यो शरीरमा चाहिँ हामी धेरै कमजोरीहरू देख्छौँ र त्यही कमजोरीको कारणले गर्दा हामी शङ्का गरी पठाउँछौँ। तर बाइबलले भनेअनुसार परमेश्वर जुन आत्माले ख्रीष्टलाई पूर्ण जीवित पार्नुभयो त्यही आत्माले हाम्रो यो नाशवान शरीरलाई त्यो महिमित शरीरमा जीवित पार्नेछ। यो कुरा तपाईँले 1 कोरिन्थी 2 कोरिन्थी पढ्नु भने अझै त्यहाँनिर तपाईँले भेटाउनुहुनेछ। र म अझै यहाँनिर एक जग्गा यसरी पढ्न चाहन्छु, यो रोमी 8:1 र 2 म यसरी पढ्न चाहन्छु। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। हामी धेरैपल्ट हामीले पाप गऱ्यो भने दण्ड छ भनेर विश्वास गर्न हामीलाई सजिलो हुन्छ, तर ख्रीष्टमा हुनेलाई दण्डको आज्ञा छैन भनेर विश्वास गर्नु चाहिँ हामीलाई धेरैवटा साह्रो पर्छ। यो पनि हामी बाइबलमा लेखिएको प्रभुको वचनै हो। बाइबलले भनेअनुसार हामी ख्रीष्टमा विश्वास गर्छौँ भने हाम्रो लागि अब दण्डको आज्ञा छैन। दो हामी शरीरमा धेरैवटा कमजोरी देख्छौँ, तर हामी बाइबलले भनेअनुसार ख्रीष्टले हामीलाई फेरि पूर्ण जीवित पार्नुहुनेछ र उहाँले हामीलाई पूर्ण उद्धार र मुक्तिमा डोर्याउनुहुनेछ। र यही 8कै म 33-34 लाई पनि पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, परमेश्वरका चुनिएकाहरूको विरुद्ध कसले अभियोग लाउन सक्छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? ख्रीष्ट येशू जो मर्नुभयो औ बरु मुर्दाबाट बिउताउनु पनि भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ र भन्दै अझ यहाँ पढ्नुभयो भने तपाईँले यो भर्सलाई भेटाउनुहुन्छ। मैले भन्नुको अर्थ के हो भन्दाखेरि हामी यस ख्रीष्टमा हामीले जुन उद्धार मुक्ति पाएका छौँ त्यो 100% त्यो पक्का उद्धार मुक्ति हामीले पाएका छौँ। दो हामी शरीरमा धेरै कमजोरी देखे तापनि। र म अझै 1-2वटा भर्सलाई राखेर म वचनलाई अन्त गर्न चाहन्छु। त्यसमा अब हाम्रो शरीर कमजोरी छ भने यो शरीरको लागि चाहिँ अब हामीले के गर्नुपर्ने हो त भन्दाखेरि चाहिँ तपाईँले यही रोमीको 8:4 देखि 6 सम्म पढ्नु भने भेटाउनुहुनेछ। तर म गलती 5:16 र 16 लाई पढ्न चाहन्छु। गलती 5:16 लाई गलती 5:16 देखि म यसरी पढ्न चाहन्छु। तर म भन्दछु आत्माको भरमा हिँड र तिमीहरूले शरीरको लालसा कुनै किसिमले पुरा गर्नुपर्ने छैन, किनभने शरीरले आत्माको विरुद्धमा लालसा गर्दछ र आत्माले शरीरको विरुद्धमा, किनकि तिमीहरूले इच्छा गरेका कुराहरू गर्न नपाओस् भनेर यिनीहरू एकको विरुद्धमा अर्को हुन्छ, तर आत्माले डोराएको हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। यसको मतलब यो हो, यदि हामी शरीरमा कमजोरी देख्छ, हामीले 100% उद्धार मुक्ति पाइसकेका छौँ, तर शरीरमा हामी धेरैपल्ट कमजोरी देख्छौँ र यसको लागि बाइबलको आधारित चाहिँ समाधान चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी आत्माको भरमा हिँड्नुपर्ने रहेछ। जब हामी आत्माको भरमा हिँड्छौँ भने हामी निश्चय नै शरीरको लालसालाई हामी पुरा गर्ने छैनौँ। तर त्यसमा अब आत्मामा चाहिँ कसरी हिँड्ने भन्दाखेरि चाहिँ यही हो, हामी सङ्गतिद्वारा। पहिला त हामी आफ्नो पर्सनल सङ्गति परमेश्वरसित, जसमा हामी प्रार्थना, आराधना, वचन पढाइ, वचन सुनाइ हामी गर्ने गर्छौँ। दोस्रो कुरा हामी एक दुसरासँग सङ्गतिमा, जहाँ प्रभुको उपस्थितिको सङ्गतिमा, जहाँ चाहिँ हामी प्रार्थना गर्ने गर्छौँ, एक जग्गा भेला भएर हामी सङ्गति गर्ने गर्छौँ, वचन सुन्ने गर्छौँ, पढ्ने गर्छौँ। यो कुरा चाहिँ किन भने त्यही कारण तपाईँले बाइबल पढ्नु भने कहिले यस्तो भेटाउनुहुन्न, प्रार्थना गर र तिमी धर्मी हुनेछौ भने कहिले भेटाउनुहुन्न, तर प्रार्थनामा लागिरह र तिमी परीक्षामा पढ्ने छैनौ भनेर चाहिँ तपाईँले भेटाउनुहुन्छ। त्यसकारण प्रार्थना गर्नु चाहिँ हामी धर्मी हुँदैन, तर प्रार्थना गर्दा चाहिँ हामीले आत्माको भरमा हामीले हिँड्नमा सहायता गर्छ। र हामी धर्मी चाहिँ हामी प्रार्थना गर्दा होइन, धर्मी चाहिँ हामी ख्रीष्टमा विश्वास गर्दा हुँदछौँ भनेर बाइबलले भन्दछ। र म खासमा मैले कन्क्लुजन यति भन्न खोजेको,
है। यो समयमा धेरै कुराहरू चलिरहेको छ, अन्तको समयमा बाइबलले भनेअनुसार त निश्चय नै धेरै घटनाहरू त घट्ने नै छन्, तर हामी डराउने छैनौँ। हामी निर्धक्क भएर तपाईँहरू बस्न सक्नुहुन्छ। तपाईँ हामीले 100% उद्धार र मुक्ति पाएका छौँ र प्रभुले हामीलाई बचाउनु भएको छ। यसकारण हामी डर अनि भयमा जिउन पर्ने छैन, किनकि बाइबलले भनेअनुसार उहाँले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। स्टिल तपाईँलाई यो वचन सुनेर धेरै कति कुरामा अझै कन्फ्युजन हुनुहुन्छ भने म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। येशू ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदान के त्यो बलिदान तपाईँ हाम्रो पाप पुरा गर्नको लागि सफिसियन्ट छैन होला, इनफ छैन होला ख्रीष्टले गरेको क्रुसको बलिदान? तपाईँले सोच्न सक्नुहुन्छ। जब पनि तपाईँलाई यस्तो विचार आउँछ, मेरो उद्धार र मुक्तिको बारेमा शङ्का आउँछ भने तपाईँले यो सोच्नुहोस्, ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदान मेरो लागि एकदम मेरो पापको लागि इनफ छ त्यो क्षमा गर्नको लागि भनेर तपाईँले सोच्न सक्नुहुन्छ। र म एउटा अन्तिम पद पढेर म वचनलाई अन्त गर्न चाहन्छु। आजको मेरो वचनको जुन थियो फुल एस्योरेन्स अफ सेल्भेसन, पूर्ण उद्धारको निश्चयता भन्ने, यो एउटा यही भर्स चाहिँ मेन जग, यो भनौँ आजको वचनको मेन जग हो। यो भर्स, यो वचनको मेन भर्स चाहिँ हिब्रू 7:25 तपाईँले पढ्न सक्नुहुन्छ मेरो साथमा। हिब्रू 7:25लाई म यसरी पढ्न चाहन्छु। यसै कारण पनि उहाँद्वारा, द्याट मिन्स येशू ख्रीष्टद्वारा परमेश्वरको नजिक हो, सृष्टिकर्ता हो जसलाई कसैले दिएको छैन, उहाँ सृष्टिकर्ता परमेश्वरको नजिक आउनेहरूलाई ख्रीष्टले सम्पूर्ण उद्धार गर्न सक्नुहुन्छ, किनभने तिमीहरूका निम्ति अन्तर्विन्ती गर्नलाई उहाँ सधैँभरि रहनुहुन्छ। यसै कारण यो भर्सले भनेअनुसार, हिब्रू 7:25ले भनेअनुसार सृष्टिकर्ता परमेश्वरको नजिक येशू ख्रीष्टद्वारा आउनेहरूको लागि येशू ख्रीष्टले पूर्ण उद्धार दिन सक्नुहुन्छ, किन भन्दाखेरि उहाँ पिताको दाहिने हातमा रहेर हाम्रो लागि सधैँ अन्तर्विन्ती गर्नुहुन्छ भनेर बाइबलले भन्छ। आमेन है। र म विश्वास गर्छु तपाईँले यो वचनद्वारा आशिषित हुनुभएको छ। म तपाईँलाई फेरि एकचोटि उत्साह गर्न चाहन्छु। हामीले उद्धार मुक्ति, जुन उद्धार मुक्ति पाएका छौँ त्यो 100% ग्यारेन्टी हो, हामीले पक्का उद्धार मुक्ति पाएका छौँ। यसमा हामी डर र भएको साथमा होइन तर आनन्द र शान्तिको साथमा अझै हामी प्रभुमा बढ्न सक्छौँ, प्रार्थनामा सङ्गतिमा हामी लगातार बनिरहन सक्छौँ। आमेन। प्रभुको वचनमा तपाईँलाई आशिष दिनु। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।